मङ्गलं भगवान् विष्णु मङ्गलं गरुडध्वज मङ्गलं पुण्डरीकाक्ष मङ्गलाय तनो हरे। गुरु ब्रह्मा गुरु विष्णु गुरुर्देव महेश्वर गुरु साक्षात् परब्रह्म तस्मै श्री गुरुवे नमः। यं ब्रह्मा वरुणेन्द्र रुद्र मरुतस्तुन्वन्ति दिव्यैस्तवै वेदै संज्ञपदकर्मोपनिषदै गायन्ति यं सामगा। ध्यानावस्थित तत्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यन्तं न विदुषुरसुरगणा देवाय तस्मै नमः। श्रीमन्चन्दन चर्चितो जलपपु शुक्लाम्बर मल्लिका मालालङ्कृत कुण्डल परविलसन्मुक्ता बलि शोभिता। सर्वज्ञान निदान पुस्तक धरा रुद्राक्ष मालाकरा वाग्देवी वदनम्बुजे वसतु मे त्रैलोक्य माता चिरम्। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसादात् वक्ष्यामि नारायण कथामिमाम्। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरये। श्री स्वस्तानि परमेश्वरे नमः। अथ 20 अध्याय। आज चाहिँ 20औं अध्याय। यस अध्यायमा चाहिँ गोमा ब्राह्मणीको जन्मको बारेमा व्याख्या गरिएको छ। एकाग्र भएर श्रवण गर्नुहोला। हे अगस्त्य मुनि, अर्को मङ्गलबारको बिहान पूजा प्रार्थना सकिएपछि सिद्धि विनायकको मूर्ति भन्न थाल्यो। हे शिव भट्ट ब्राह्मण, अघि कुनै समयमा गन्धर्व लोकमा सुख साङ्गीति नामको गन्धर्व थियो। त्यसकी प्रमोदिनी नामकी छोरी थिए। त्यस्तै सुशील गन्धर्वकी सुशीला अनि सोह्र देवीकी सुसरा तथा चन्द्रकान्तकी सुतरा एवं सुप्रभाकी चन्द्रिका नामका छोरी थिए। ती गन्धर्व कन्या अप्सराहरूको यिनै शुभ नाम थिए। फेरि ती सबै 5 कुमारीहरू उमेरमा पनि बराबरीका थिए। मानौ ती चन्द्रमाबाट निस्किएका चाँदनी जस्तै प्रकाशमान थिए। ती 5 चन्द्रमा जस्तै मुख भएका, ती राम्रो केश भएका थिए र चन्द्रमाको अमृत रूपी रस भरिएका जस्ता उनका ओठ थिए। जसरी चन्द्रमाको चाँदनी सेता कमलहरूमा प्रफुल्लता सञ्चार गर्दछ, त्यस्तै गरी उनको दर्शनले हेर्नेका आँखाहरूमा आनन्दको सञ्चार हुन्थ्यो। मानौ उनीहरू सुन्दरताको डल्लोबाटै पैदा भएका जस्ता अति राम्रो रूप भएका हेरिरहँ जस्ता थिए। उनका कुच कुम्भ गोल गोल र उठेका ठाडा थिए। मानौ ती वैशाख महिनाका कमल जस्तै लाग्दथे। नयाँ पालुवाहरूले शोभिएको लहरो झैँ नयाँ यौवन छचल्किएर ती अत्यन्तै सुन्दर थिए। तिनीहरू पहेँलो मिसिएको सुन जस्तै गोरा थिए। यसै कारण उनको चमक पनि सुनको जस्तै थियो। ती सुनकै अलङ्कारले शोभिएका थिए। तिनीहरूले सुनले बनेका चम्पाका फुलको माला लगाएका थिए अनि सुनैको वर्णका गुणकेशरीका फुलेका लहराले चुल्ठो सजाएका थिए अनि सुन जस्तै चम्कने सुन्दर वस्त्र धारण गरेका थिए। ती सबै 7 स्वर समूहमा हावभावमा नाना प्रकारका मूर्छना यानि स्वर विशेषमा ढोलकमा ताल दिने, विनोदमा बाँसुरी मुरली वीणा बजाउनमा, भिन्न भिन्न स्वरमा मादल बजाउनमा, नाना भाँतीका नाच नाच्नमा, विविध प्रकारका चित्र बनाउने लहरमा त्यस्तै अनेक किसिमका कलाहरूमा निपुण थिए। त्यस्ता प्रकारका ती कन्याहरू कुनै बेला वनक्रीडामा मुग्ध थिए। ती कन्या आफ्ना पिताहरूले पालिएका भएर पनि कुबेरका बगैँचाहरूमा डुलफिर गर्थे। यस्तैमा एका समयमा लहरले नै ती 5 कन्या मिलेर वैशाख महिनामा एउटा वनबाट अर्को वनमा जाँदै पारिजातका फुलहरू टिप्ने बटुल्ने गर्थे। यस्तैमा कुनै एक दिन ती सुन्दरी कन्याहरू गौरीको आराधना गर्नका लागि कुनै स्वच्छ सरोवरमा गए। फेरि तिनीहरूको त्यस तलाउ यानि सरोवरबाट राम्रा राम्रा सुनका कोष जस्ता कमलका फुलहरू टिपेर ती राम्रा फुलहरू लिएर वैदुर्यमणि तथा शुद्ध स्फटिक र सफा स्वच्छ मुगा जस्तो जल भएको तलाउमा नुहाएर अर्को वस्त्र पहिरेर अनि चुपचाप त्यहाँको सुन मिलेका बालुवाहरूको भुइँमा सानो ढिस्को उठाएर पार्वतीको मूर्ति बनाउँदा भए।
अनि केसर मिलेको सेतो चन्दनले सिँगारिएकी ती पार्वतीलाई राम्रा राम्रा कमलका फुलहरू लिएर नाना प्रकारका उपचार धूप दीप नैवेद्य आदिले पूजा गरेर अत्यन्त भक्तिभावले भरिएका ती कुमारीहरू नाना प्रकारका ताल यानी बाजाको ध्वनिपूर्वक त्यतिखेर त्यहाँ नाच्दा ती मृग नयनीहरूले गन्धाधर स्वरको आश्रय अर्थात् उत्थान गरेर खूब राम्रो स्वरले तीखो ध्वनि भएको मूर्छना नामको ध्वनिपूर्वक गीत गाए। त्यस गीतको वाक्य विन्यास राम्रो प्रबन्ध भएको सुरिलो स्वरको अति उत्तम थियो, हर्षको रस वर्षाउने। त्यो सुरिलो स्वर भएको ठाउँमा ती कन्याहरू नाचमा अत्यन्त मस्त रहेको बेलामा तब त्यो अक्षोद नामको उत्तम तीर्थमा स्नान गर्नका लागि वेदनिधि मुनिका छोरा प्रसिद्ध बेटा वहाँ आए। उनको रूपले रूपको सीमालाई नागेको थियो। उनको मुखमण्डल अत्यन्त राम्रो थियो। उनका आँखा कमलका फुलको पात जस्ता विस्तृत थिए। उनी युवा अवस्थाका थिए। उनको छाती चौडा थियो। उनका हात लामा लामा अति सुन्दर थिए। उनी केही श्याम वर्णका थिए, मानव उनी दोस्रो कामदेव नै हुन् कि जस्ता थिए। उनी ब्रह्मचारी थिए। उनको शिरमा यामानको टुप्पी शोभायमान थियो। हातमा दण्ड लिएका उनी मानव धनुष लिएका कामदेव जस्तै थिए। उनले मृग चर्मका वस्त्र धारण गरेका थिए, जनै पहिरेका थिए। सुन जस्तो चम्किने मुचको मोटो कन्दनी पनि कम्मरमा धारण गरेका थिए। त्यहाँ त्यस तलाउको तटमा ती बालकहरूले ती ब्रह्मचारी बटुकलाई एकाएक देखेर आश्चर्यले चकित भएका छँदा अत्यन्त रमाएर हाम्रो आँखाको अतिथि समान यो को होला भनी ठानेर टोलाउँदै सोच्न थाले। अनि ती बालकहरूले आफ्नो नाचगान छोडेर तिनैलाई एकटकले हेर्दा हेर्दै व्याधाले हरिणीहरूलाई बाणले बेधे झैँ तिनीहरू पनि कामका बाणले बेधिए। उनलाई देखेर लट्ठ भएका ती पाँचैवटी कन्या ती जवान ब्राह्मण कामदेव पो हुन् कि भन्ने भ्रममा परे। हडबडाउँदै हेर हेर यस्तो भन्न थाले। अनि आफ्ना कमल कोष जस्ता बडा बडा आँखाले बारम्बार तिनीलाई मनमनै पूजा गरेर अर्थात् हेरिरहेर त्यसपछि ती कन्याहरूले परस्परमा विचार गर्न लागे, यदि यो पुरुष कामदेव नै भएको भए रतिलाई साथमा नलिई किन घुम्थे? यदि यी अश्विनी कुमार देवता भएका भए निश्चय नै ती दुवै भाइ साथमै रहन्थे। त्यसकारण कि त यी गन्धर्व हुन् अथवा कुनै किन्नर हुन् अथवा इच्छा अनुसारको रूप धारेका कुनै सिद्ध हुन् अथवा यी कुनै ऋषिपुत्र हुन् अथवा कुनै उत्तम पुरुष नै हुन् अथवा यो कोही होस् पक्कै पनि ब्रह्माजीले हाम्रै लागि सृष्टि गरेका हुन्। जस्ता प्रकारले भाग्यमानीहरूको लागि पूर्व जन्मका कर्मानुसार खजाना प्राप्ति हुन्छ, त्यस्तै प्रकारले हामी कुमारीहरूका लागि कल्याण रूपी जलको तरङ्गको लहरले चित्त पग्लेकी पार्वतीले यो उत्तम वर पठाइएको हो। त्यसकारण यस वरलाई मैले बरेँ, त्यसैले बरिस त मैले पनि बरेँ, तिमीहरूले पनि मात्रै बर्ने। मैले पनि बरेँ, म किन छोडौँ? मैले पनि बरेँ, तिमीहरूभन्दा म के कम छु? लौ मैले पनि बरेँ भन्दै यस्ता प्रकारले ती पाँचवटीले नै परस्परमा बोलिरहेको बेलामा त्यहाँ तिनीहरूको त्यस्तो कुरा सुनेर ती महर्षि कुमारले आफ्नो मध्याह्नको नित्य क्रिया सकेर अनि ती बटुक प्रसिद्धले पनि निजको कुरो आफ्नो हृदयमा विचारेर यो विघ्न आइलाग्यो भन्ने ठाने। किनकि ब्रह्मा विष्णु महादेव आदि देवताहरू पहिलेका जो सिद्ध मुनिहरू अनि यी योगबल भएका योगीहरू अनि अबला युवतीहरूको त्यो अद्भुत लीलाद्वारा मोहित गरिसकेका छन्। धनुषधारी कामदेवले आँखी भुइँहरू बलियो धनुबाट छाडेका युवतीहरूको नेत्ररूपी तीखा बाणले हानिएपछि कसको मनरूपी मृग ढल्दैन र नीतिपूर्वकको धैर्य तबसम्म मात्रै रहन सक्छ, तबसम्म मात्रै जनताको भय भइरहन्छ, तबसम्म मात्रै चित्त अत्यन्त दृढ रहन्छ, तबसम्म मात्रै कुलको ख्याल रहन्छ, तबसम्म नै तपको तुजुक रहन्छ, तबसम्म मात्रै मनुष्यले यस नियम आदिको पालन गर्न सक्छ। जबसम्म अत्यन्तै नसिला ती वनिता युवतीहरूको कर्के हेराइ रूपी बाणले मनुष्य मोहमा पर्दैन अर्थात् बेहोसिँदैन। युवतीहरूको मिठा मनोहर नखराले विषयमा हिरिक्क हुने जनहरूको मनलाई मोहित गराउँछन्, एकदम उन्मत्त बनाउँछन्। तसर्थ यी अहिले मलाई पनि मोहमा पार्दछन् र पक्कै पनि उत्मत्त बनाउँदछन्।
तसर्थ अब कुन उपायले मेरो यो आश्रय धर्मको रक्षा हुन सक्छ? मासु रगत मलमूत्रले बनेको अति अपवित्र घिन लाग्दो स्त्रीहरूको शरीरमा सुन्दरताको कल्पना गरेर एकदम मूर्ख मूढ चित्त भएका कामुक रूपले झैँ संयमी धीर विचारवान ज्ञानले तिनमा लट्ठिएर रमण गर्नु हुँदैन। किनकि निर्मल बुद्धि भएका विद्वानहरूले स्त्रीहरूको सँगसँगै नै आश्रम धर्ममा रहनेहरूका लागि भयङ्कर हुन्छ है भनेर बताएका थिए। त्यसकारण जबसम्म यी मेरा समीपमा आइपुग्दैनन् तब तकैमा म घर गइहाल्छु भन्ने विचार आफ्नो मनमा खेलाउँदै थिए कि उत्तिखेरै ती कन्याहरू ती प्रसिद्ध ब्रह्मचारीको नजिकै गएर आफ्ना दायाँ बायाँ हातको बन्धनले अँगालो हाले अनि विनयपूर्वक बिन्ती गरे, हे सुन्दर, हामीहरूद्वारा निश्चय नै तपाईँ बोरिनुभयो, यसकारण यस विषयमा तपाईँको विपरीत विचार नहोस्। ती कन्याहरूले यस्ता प्रकारले विनय गरिरहेका तथा तिनका बाहुपासमा बाँधिएका ती प्रसिद्ध ब्राह्मणले मुस्कुराउँदै भने, तिमीहरू शुभ अनुकूल र प्रिय वचन भनिरहेका छौ, किन्तु गुरुकुलमा ब्रह्मचर्याश्रममा रहेको अनि वेदको अभ्यासमा तल्लीन भएको मेरो नियम अझै समाप्त भएको छैन। जुन आश्रममा जो धर्म छ त्यसलाई पण्डितहरूले रक्षा गर्नुपर्दछ। यसकारण हे कन्या हो, अहिले यो विवाह गर्नु मेरो धर्म होइन भने म ठान्दछु। ती ब्रह्मचारी बटुक प्रसिद्धको यस्तो कुरा सुनेपछि तब ती कन्याहरूले वैशाखमा साफ गलाले मिठो ध्वनि बोल्ने कोइलीहरूले बोले झैँ तिनीहरूलाई मिठो बोलीले भने, धर्मले धनले गृहस्थाश्रमले धर्मका फलको उदय हुन्छ भन्ने शास्त्रहरूको यही नै निश्चय छ भनी विद्वानहरूले ठोकुवा गरेका छन्। धर्मको अधिकताको उही गृहस्थाश्रम जन्माउने काम तपाईँका सम्मुख उपस्थित भएको छ। यसकारण विविध प्रकारका भोगहरूले उसको उपभोग गर्नु पर्दछ। तब यो भूमि नै स्वर्ग भूमि जस्तै हुन्छ। तिनीहरूको यस्तो वचन सुनेर ती प्रसिद्ध ब्रह्मचारीले गम्भीर बाणीले भने, तिमीहरूको कुरो साँचो हो, किन्तु म गुरुकुलको आफ्नो नियम समाप्त गरेर गुरुको आज्ञा पाएर मात्रै अनि सबै विवाह आदि कर्म गर्नेछु। त्यसै बीचमै आफै बाठो भएर विवाह म गर्दिन। उनले यति भनेपछि फेरि ती कन्याहरूले, हे सुन्दर, तपाईँ सचमुच मूर्ख प्रतीत हुनुहुन्छ भने। दिव्य औषधि, दिव्य रसायन खानेको सिद्धि, उत्तम कलाहरू, सुन्दरी स्त्रीहरू, मन्त्र तथा धर्मबाट प्राप्त भएको धर्मको रस पनि जब यी स्वयं प्राप्त हुन्छन् त बुद्धिमन्ताले यस्ता कुराहरूलाई छोड्नु हुँदैन। सुयोगले नै यदि कार्यको सिद्धि प्राप्त भयो भने नीति जान्ने व्यक्तिले यसमा उपेक्षा गर्नुहुन्न, किनकि उपेक्षा गर्नाले फेरि फलको लाभ हुँदैन। त्यसकारण दीर्घसूत्री भनेर आलस्य वा टाल बटोल गर्नु राम्रो ठान्दिन। गाढा प्रेम गर्नेवाला निर्मल कुलमा जन्म लिएका स्नेहले चित्त पोग्लिएका बोली चाली र चालचलन राम्रो भएका स्वयंवर वरण गर्न तम्सिएका राम्रा अनि रूपले धप्प बलेका कुमारी कन्याहरूलाई त यस ब्रह्माण्डमा भाग्यशाली मनुष्यहरू मात्रै प्राप्त गर्दछन्, अरूले पाउन सक्दैनन्। विचार गर्नुहोस् त, कहाँ हामी अति सुन्दरीहरू, कहाँ तपाईँ तपसी बटुक अर्थात् तपाईँसँग र हामीमा परस्परमा ठुलो फरक छ। साँच्चै हो, यस्तो नहुने कुरालाई पनि हुने गराउनमा विद्याता अति पण्डित यानी जान्ने छ भन्ने कुरो हामी मान्दछौँ। त्यसकारण जसरी हुन्छ यतिखेर तपाईँ हामीलाई गान्धर्व विवाहद्वारा स्वीकार गर्नुहोस्, यसैमा हाम्रो कल्याण छ। होइन भने आकुलिएका हामी अब जीवित रहन सक्दैनौँ। तब तिमीहरूको त्यस्तो कुरो सुनेका धर्म जान्नेहरूमा श्रेष्ठ ती प्रसिद्ध ब्राह्मणले भने, हे मृगनयनी हो, धर्म नै धन भएका मनुष्यहरूले धर्मलाई कसरी त्याग्ने? धर्म, अर्थ, काम, मोक्ष यी चारैलाई यथोक्त विधिले सेवन गरे मात्र यी सफल हुन्छन्, होइन भने निष्फल हुन्छन्। यतिखेर म व्रती छु, यसकारण व्रत पुरा नगरिकन बिना समयमा स्त्रीको प्राणीग्रहण या स्त्री ग्रहण गर्दिन। किनकि जो मनुष्य क्रियाको समय जान्दैन उसले क्रियाको फल पाउँदैन। त्यसकारण यस समयमा मेरो मन धर्मको विचारमा लागेको छ। तसर्थ हे कन्या हो, सुन,
यतिखेर म स्वयंवर गर्न चाहन्न, किनकि यस विश्वमा कति मनुष्यहरू द्रव्य धनी, कति विद्या धनी, कति सिद्धि धनी, कति योग धनी, कति कृति धनी हुन्छन् त कति स्वयं धनी, कति धर्म धनी हुन्छन्। तीमध्ये म धर्म धनी हुँ। आफ्नो धर्म छाडेर आफ्नै मनले गुरुजनको आज्ञा नपाइकन म कसैको पानी ग्रहण गर्दिन। यस्ता प्रकारको ती प्रसिद्ध बटुको आशय जानेर उनको हातबाट आफ्नो हात छुटाएर अनि उनीहरूले आफ्ना परस्परमा हेराहेर गरे। तब प्रमोदिनीले ती बटुको गोडो पक्री। त्यसै गरी सुशीला र सुस्वराले उनको हात पक्रे। सुताराले अङ्गालो हालेर चन्द्रिकाले उनको मुख चुमी। तथापि त्यस स्थितिमा पनि ती ब्रह्मचारी जस्ताका तस्तै काम विकारले रहित भई निर्विकार नै रहेर प्रलयकालको अग्नितुल्य अत्यन्त क्रोधले चुर भएका ती ब्रह्मचारीले अटेरी ती कन्याहरूलाई यस्तो श्राप दिँदा भए, जसरी पिशाचिनी जस्तै भएर तिमीहरू ममा टाँसियौ त्यसरी नै तिमीहरू पिशाचिनी भए। यस्ता प्रकारले प्रसिद्ध ब्रह्मचारीले सरापिएका ती कन्याहरू तुरुन्तै उनलाई त्यागेर ती ब्रह्मचारीका सामु खडा भएर भने, हे पापी, हामी निरपराधिनी जनमा तिमीले यो के गर्यौ? प्रिय कार्यको बदला अप्रिय कार्य गर्यौ। तिम्रो यो धर्म ज्ञानलाई धिक्कार छ। जो मनुष्य आफ्ना अनुरागी भक्तजनहरूमा मित्रजनहरूमा दोहोरो गर्दछन् त्यस्ता पुरुषहरूको दुवै लोकमा सुख नाश हुन्छ भन्ने कुरो हामीले सुनेका छौँ। त्यसकारण तिमी पनि हामीहरूको श्रापले तुरुन्तै पिचास हौ। यति भनेर चुप लागेका ती बाला कन्याहरूले सुइय सुइय गर्न लागे तथा भोक प्यासले आकुल व्याकुल भए। हे शिव भट्ट ब्राह्मण, तब परस्परमा श्रापाश्राप गरेर त्यसै तण्डाउटाउण्डतिरमा ती कन्याहरू त त्यो प्रसिद्ध ब्रह्मचारी पनि सबै जना पिशाच भएर रहँदा भए। तब उस पिशाचका साथै यी पिशाचिनीहरू पनि अहिले गरेका पाप कर्मको त्यो भयङ्कर फललाई रुँदै कराउँदै बिताउन लागे। हे शिव भट्ट, पूर्व जन्ममा अर्जित गरेको शुभ वा अशुभ कर्मको फल समय आएपछि भोग्नै पर्छ। त्यसलाई देवताहरूले पनि आफ्नो छायालाई झै निवारण गर्न यानि हटाउन सक्दैनन्। त्यसपछि ती कन्याहरूका र उस ब्रह्मचारीका आमा बाबु रुँदै तडपँदै हिँड्थे। प्रारब्धको भोग अमिट हुने हुनाले ती बालहरूलाई र उस ब्रह्मचारीलाई पनि चैन थिएन। पिशाच भएपछि ती पिशाचहरू आहारका लागि अत्यन्तै दुखी भएर त्यसै तलाउको किनारमा यताउति भड्कँदै बस्दथे। यस्तै प्रकारले धेरै समय बितेपछि मुनिहरूमा श्रेष्ठ लोमसजी पुष महिनाको शुक्ल चतुर्दशीको दिन अछोत तालमा स्नान गर्नका लागि त्यहाँ आए। तब ती ब्राह्मण लोमसलाई देखेर भोकले आकुल भएका ती सबै पिशाचहरूले एकजुट भएर उनलाई मार्ने इच्छाले उनैतिर दौडे। किन्तु लोमसजीका अति कडा तेजले भत्त पोलेका ती उनको अगाडि नगिचै रहन असमर्थ भएर सबै टाढै रहे। त्यसै बेला त्यहाँ वेदनिधि नामका ब्राह्मण टुप्लोका आइपुगे। हे शिव भट्टजी, अनि उनले लोमसजीलाई देखेर साष्टाङ्ग प्रणाम गरेर यानि उनका पाउमा ढोगेर उभि हात जोडेर शिर झुकाएर मिठो बोले, हे ब्राह्मण, हे महर्षि, ठुलो भाग्य उदाएपछि नै सज्जनहरूको सङ्गति यानि भेट हुन्छ। गङ्गा आदि गरिएका सबै तीर्थमा जो मनुष्य सधैँ नुहाउँछ अनि जो मनुष्य सज्जनहरूको सङ्गत गर्छ ती दुवैको सत्सङ्ग गर्नु बडो उत्तम ठानिन्छ। हे ब्राह्मण, गुरु अर्थात् महात्माहरूको समागम पृथ्वी तलमा दृष्ट या अदृष्ट फल दिनेवाला हुन्छ, अर्थात् स्वर्ग दिनेवाला या रोग हर्नेवाला हुन्छ, किन्तु त्यसमा धेरै विघ्न बाधा पनि हुन्छन्। यति भनेर वेदनिधिले ती पिशाचहरूको पहिले घटेका उनीहरूको अद्भुत वृत्तान्त बताए। यी उभिएका सबै तिनीहरू गन्धर्व कन्या हुन् र त्यो उभिएको त्यो बटुक चाहिँ मेरो छोरो हो। यी सबै नै परस्परमा सरापाश्राप गरेर पिशाचहरू भई मलिन अनुहार पारेर हे मुनिहरूमा श्रेष्ठ लोमसज्यू तपाईँका अगाडि उभिएका छन्। अब आज तपाईँका दर्शनले यी कुमारजीहरूको र त्यस कुमारको पनि उद्धार हुनेछ। के सूर्योदय भएपछि पनि अन्धकारको राशि गुफामा घुस्दैन र?
हे शिवभट्ट, त्यो कुरो सुनेर दयाले मन पग्लिएका अत्यन्त तेजस्वी लोमस ऋषिले पुत्रको दुःखले दुखित ती मुनि वेदनीलाई भने, मेरा कृपाले यी बालक कन्याहरूलाई र त्यस बटुकलाई पनि तुरुन्तै पूर्व स्मृति प्राप्त हुनेछ र जसले तिनको परस्परको श्राप नाश हुन्छ त्यो त्यस्तो धर्म पनि म बताउँछु भने लोमसले भन्नुभयो, अब यिनीहरू मेरा साथ रहेर विधिपूर्वक माघभरि नै माघ स्नान गरून्। माघभरिको स्नानले मात्र माघको अन्तमा श्रापबाट छुट्न सक्दछन्, होइन भने अरू उपायले यिनको उद्धार हुन सक्दैन। हे वेदनिधि, श्राप रूपी पापको फल र मनुष्यहरूको पापको नाश तीर्थमा माघ स्नान गर्नाले मात्रै हुन्छ। मेरो यस्तो निश्चल बुद्धि यानि निश्चय छ। 7 जन्मदेखिको पाप र वर्तमान जन्ममा गरिएको महापाप पनि विशेष गरेर पुण्य तीर्थमा गरिएको माघ स्नानले सारा डढ्दछ, अर्थात् नष्ट हुन्छ। मुनीश्वरहरू जुन पापको कुनै प्रायश्चित देख्दैनन् त्यस्तो पाप पनि पुण्य तीर्थमा माघ स्नान गर्नाले नाश हुन्छ भन्दछन्। जानी नजानिकन आफ्नै मनले कोही जन माघ स्नान गर्छ भने त्यस स्नानले त्यो मोक्ष फलको भागी हुन्छ। हिमालय पर्वतीय प्रान्तमा रहेको तीर्थमा अर्थात् देवघाटको त्रिवेणीमा गरिएको माघ स्नान सारा पाप नाच्ने पुग्छ। त्यसकारण अब ती कन्याहरू र तिम्रो त्यो छोरो तथा तिमी पनि सबै सद्गति चाहनेहरू मेरा साथ देवघाटको त्रिवेणीमा हिँड। त्यहाँ देवताहरूलाई पनि दुर्लभ हुने माघ स्नान माघभरि सबै एकैसाथ गरौँ। त्यही नै पापबाट उत्पन्न भएको यो पिशाचत्वबाट यिनीहरू तुरुन्तै छुटकारा पाउनेछन्। यति भनी भोलिपल्टै ती सबै अत्यन्तै खुसी हुँदै लोमसका साथ उनका कृपा शक्तिले आकाश मार्गद्वारा देवघाटमा लागि अछोदबाट प्रस्थान गरेर उसै दिन केही बाँकी छँदै उहाँ पुगी तीर्थयात्रीहरूलाई बनाइराखिएको छाप्रोमा डेरा जमाए। लौ अब पिशाचत्वबाट मुक्ति चाहने यी कन्याहरू र तिम्रो यो छोरो पनि अनि तिमी पनि सबैले मेरो भनाइ अनुसार यस त्रिवेणीमा मेरा साथसाथै मकर राशिमा सूर्य रहउन्जेल नुहाओ। यस त्रिवेणीका जलका प्रभावले पहिलेका सारा पाप नष्ट हुन्छन् भनी तिनीहरूलाई माघभरि त्रिवेणीमा नुहाउन लाए। त माघको अन्तमा ती सबै पिशाचत्वबाट छुटेर पहिलेकै रूपमा अर्थात् पहिले जस्ता थिए उस्तै रूपमा उस्तै भेषमा प्राप्त भए। तब वेदिनीले आफ्नो छोरालाई र ती दिव्य रूपका कन्याहरूलाई देखेर भित्रैदेखि प्रसन्न चित्त भएका छँदा श्रद्धापूर्वक लोमसको स्तुति गरेर भने, तपाईँको कृपाले मात्रै पापरूपी समुद्रबाट यिनीहरूले पार पाए। हे ऋषिहरूमा श्रेष्ठ प्रभु, अब यी बालबालिकाहरूलाई के गर्ने यसबारे उचित कुरो आज्ञा होस्। तब लोमसले भन्नुभयो, यो कुमार वेद पढिसकेको र आश्रमको नियम पनि पुरा गरिसकेको पट्टो छ। तसर्थ अब यो केटो आफूमा प्रेम गर्ने यी 5 ओटीको करकमल पक्रोस् अर्थात् पाणिग्रहमा गरोस्। त्यसपछि लोमसका आज्ञाले र अनि आफ्ना बाबुको वचनले विवाहका लागि चाहिने अत्यावश्यक शुभ वस्तुहरूले र त्यहाँका रैथाने ऋषिहरूद्वारा पढिएका वेद मन्त्रका ध्वनिहरूले मङ्गलाचार गरिएको त्यो धर्मात्मा ब्रह्मचारीले विवाहको विधिले तुरुन्तै त्यही धर्मपूर्वक ती 5 ओटी कन्याहरूको हात पक्रियो अर्थात् तिनीहरूसित विवाह गर्यो। तब आफ्नो मनोरथ पुरा भएका ती सबै कन्याहरू आनन्दले मस्त हुँदा भए। त्यो पट्टो कुमार पनि प्रसन्न भयो। त्यसपछि ती वर वधुलाई गार्हस्थ्य धर्मको शिक्षा र परस्परमा सरापासरापका कारणले मात्रै प्राप्त भएको यो संयोगको फल र मेरा आशीर्वादले प्राप्त भएको सारा ऐश्वर्य प्राप्त गर अनि यस्तै रूप रङ्ग उमेरमै रहेर यस्तै गरिरहेको यस पतिका साथ आउने प्रलय कालसम्म रहिरह्यो भन्ने आशीर्वाद दिएर हिँड्न लाग्दा ती वर वधुहरूद्वारा र वेदिनीले श्रद्धा भक्तिपूर्वक नमस्कार प्रणाम ढोक गरिरहेका ती लोमस ऋषि पनि देवताहरूको निवास गरिरहेको मेरु पर्वतको आफ्नो आश्रममा जाँदा भए। अनि वेदनिधि पनि 5 ओटी बुहारी र छोरोलाई अघि लाएर हर्षित हुँदै कुबेरको नगरी अलकापुरीमा गए। विवाह भएको 7 वर्षसम्म पनि ती परिहरूमा सन्तान नभएकोले तब फेरि अछोदमा मकर स्नान गर्न
आएका लोमस ऋषि भाठाउँ ती पाँचै परिहरू पति सहित गएर उनलाई ढोगी आफ्नो दुःख हवाल बिन्ती चढाए। त लोमस ऋषिले उनीहरूलाई भन्नुभयो, सन्तानका लागि अब तिमीहरू सबैले पतिका साथै यसै अक्षोतमा लगालग 3वटा माघका मकर स्नान विधिपूर्वक गर्नुपर्छ, अनि मात्रै तिमीहरूलाई सन्तान हुनेछन्। लोमसका आज्ञा अनुसार उनले बताए। बमोजिम उनीहरूले 3वटा मकर स्नान गरेपछि तिनले घ्यालघ्याल्ती छोराछोरी पाए। तसर्थ हे शिवभट्ट ब्राह्मण, तिमी पनि यो देवघाटको त्रिवेणीमा विधि नियमपूर्वक पत्नी सहित भई लगालग 3वटा माघभरि मकर स्नान गर त, अनि म तिमीलाई आकाशमा सूर्य चन्द्र रहउन्जेल नाउँ चलिरहने सन्तान दिनेछु। यति भनी सिद्धि विनायक चुप लागे। हे अगस्त्य मुनि, तब सिद्धि विनायकले बताए। बमोजिम शिवभट्टले विधि विधान सहित मकर राशिमा सूर्य सरेको दिन माघे सङ्क्रान्तिदेखि माघ मसान्तसम्म नियममा रहेर 3वटा माघ स्नान पुरा गरे। देवघाटमा माघ स्नान गर्दा प्रत्येक माघका 30 दिनसम्म नै दिनौँ कुनै न कुनै वस्तु दान गर्ने गर्थे। माघको पहिलो दिन माघे सङ्क्रान्तिमा बिहानै त्रिवेणीमा नुहाई धुवाई गरेर घर आई तिलका झिक्राले जिउ सेकाई ब्राह्मण दम्पति बोलाई तिनलाई तिलका लड्डु भुटेको तिलमा सक्कर घिउ हाली मुछी मुकुर्याएको तिल, भुङ्गोमा पोलेको वा आगो माथिको पानीमा उसिनेको तरुलका टुक्रा, त्यस्तै सकरखण्ड, सुथुनी, आलु पिँडालु एवं बुहोतामा भरी भरी घिउ तथा सक्खरका डल्ला, अनि ती दम्पतिलाई नै खिचडी खान प्रशस्त पुग्ने गरी 1 माना वा बेसी नै मसिना नयाँ चामल, त्यति नै दलेको मासुको खोस्टे दाल, त्यस खिचडीमा हाल्न चामलको आधा नापको घिउ, अनि अरू तरकारी अचारका लागि चाहिने सरसामानले टन्च भएको सिधा र लगाउने तयारी उनी कुनै लुगा वा ओढ्ना वा सुती धोती उपरना आदि दान दिन्थे। गरिब गुरुवालाई पनि तिलका लड्डु र गुडका डल्ला बाँडिदिन्थे। आशाले आउनेहरूको पनि पोल्टो भरिदिन्थे। अनि अरू प्रत्येक दिन चाहिँ दाउरा, कम्मल, वस्त्र, जुत्ता, घिउ, तेल, डसना, तगिया, दोलाई, पाखी, अन्न, सुन, कमण्डलु, अखण्ड द्वीप तथा कङ्गालहरूलाई भोजन, लुगाफाटा भरभराउँदा मकल, तातो दुध, हलुवा, पुरी तयारी, खिचडी, जुलेबी एवं जाडोले थुरथुराइरहेका कङ्गालहरूलाई कम्मल र खाना आदि गुप्तदान, अनि चटाई, गुन्द्री, बर्का, काने टोपी तयारी लाउने लुगाहरू समेत कुनै न कुनै एउटा जीव बाहुनहरूलाई दान दिने र एउटा चिज बाहुनहरूलाई दान दिने र गरिबहरूलाई बाँडिदिने गर्थे। यसै गरी 3वटा माघभरि मकर स्नान गरिसकेपछि लगत्तै आउँदो मङ्गलबार सिद्धि विनायकको पूजा गर्न गएका शिवभट्ट दम्पतिले पूजा गरिसकेपछि सन्तान प्राप्तिका लागि प्रभुको आज्ञा अनुसार 3वटा मकर स्नान विधिपूर्वक हामीले पुरा गर्यौँ। हे प्रभु, अब हामीलाई प्रभुको करार अनुसार सन्तान दिनुहोस् भन्ने प्रार्थना गरिरहेका ती भक्त शिवभट्ट दम्पतिलाई सिद्धि विनायकले भने, हे शिवभट्ट दम्पति, आजको 8औं दिनमा बिहानै आई यसै गरी मेरो पूजा गर्नु र उसै बेला एउटी गाई आएर तिम्रो मुख हेरिरहने छिन्। तिमीले पनि गाईको मुख हेरेर पूजा गर्नु, अनि गाईले गोबर ल्याउने छिन्। त्यो गोबर भूमिमा खस्न पाउँदै हातमा थापी घर लैजानु र तसलामा राखी माथिबाट तसलैले छोपिदिनु। 4 दिन भएपछि हेर्नु कन्या उत्पन्न भइराखेकी हुनेछिन्। छोरो भने तिमीले पूर्व जन्ममा राखेका छैनौ। यति विनायकको आज्ञा सुने शिवभट्ट ब्राह्मण र सती ब्राह्मणी सिद्धि विनायकलाई दण्डवत प्रणाम गरी घर फिरे। उता सिद्धि विनायक पनि अन्तर्ध्यान हुनुभयो। त्यसको 8 दिनपछि मङ्गलबार बिहानै समस्त पूजा सामग्री लिए दुवै स्त्री पुरुष सिद्धि विनायकको मन्दिरमा गई पूजा गर्न लाग्दा एउटी गाई आएर हेरिरहन्। अनि शिवभट्टले सिद्धि विनायकको पूजा सकेर गाईको पनि पूजा गरे। तब गाईले गोबर आइन् र शिवभट्टले त्यो गोबर भूमिमा खस्न नपाउँदै हातमा थापेर सिद्धि विनायकलाई दण्डवत प्रणाम गरी आनन्द घर आए। अनि त्यो गोबर तसलामा राखी माथिबाट तसलैले छोपिदिए। 4 दिन भयो र माथिको तसला झिकी हेर्दा कन्या उत्पन्न भइरहेकी देखे। कस्ती कन्या भने मध्याह्न कालमा सूर्य जस्तै तेज भएकी, पूर्ण चन्द्र जस्तै मुख मण्डल भएकी,
बासुकी नाग चाहिँ हात पाउ भएकी र बाघको जस्तै कम्मर भएकी, सावित्रीका जस्तै पैतला भएकी त्यस्ती परम सुन्दरी कन्या देखेर शिव भट्ट र सती अत्यन्त हर्षित भई तसलाबाट झिकेर निदान गरी राम्रो सुरक्षा गरी पाले। त्यस बालिकालाई खान दुध भएन र फेरि सिद्धिविनायकको मन्दिरमा गई पूजा गरे। अनि गणनाथ प्रसन्न भई, हे शिव भट्ट ब्राह्मण, हे सिद्धि ब्राह्मणी, के भन्ने इच्छा छ भन, यस्तो आज्ञा भएको सुनि शिव भट्ट बिन्ती गर्दछन्, हे गणनाथ, हजुरको कृपाले सन्तान पाएँ, तर त्यस बालिकालाई खान दुध भएन, त्यही बिन्ती गर्न आएको हुँ। यति सुनेर त्यस बालिकालाई दुध दिए जाऊ भनेर सिद्धिविनायक अन्तर्ध्यान हुनुभयो। अनि सतीले आफ्ना स्तन निचोरी हेर्दा दुध आयो र त्यस बालिकालाई खान दिई बढाइन्। जस्तै सीताजी उत्पन्न हुँदा राजा जनकलाई आनन्द भएथ्यो, त्यस्तै ती बालिका उत्पन्न हुनाले शिव भट्ट र सतीलाई आनन्द भयो। त्यसपछि योग्य ब्राह्मणहरू डाकी नामकरण संस्कार गराए। ती ब्राह्मणहरूले भने, हे शिव भट्ट, गाईको गोबरबाट उत्पन्न भएकी हुनाले यी बालिकाको नाम गोमा भयो र यी बालिका भाग्यमानी हुनेछिन्, सम्पूर्ण लोकले सम्मान गर्नेछन्। यति ब्राह्मणहरूले भविष्यवाणी गरेपछि शिव भट्टले यथेष्ट भोजन र दक्षिणा दिई विदा गरे। आगन्तुक सबै ब्राह्मणहरू आफ्ना आश्रममा गए। त्यसपछि ती गोमा नामकी कन्या शुक्ल पक्षका चन्द्रमा झैँ प्रतिदिन बढेर 5 वर्षकी भइन्। अनि शिव भट्ट ब्राह्मण र सती ब्राह्मणीले एक दिन कन्यालाई भने, हे पुत्री, हामी गङ्गा स्नान गरेर आउँछौँ, तिमी पूजाको निम्ति अक्षता केलाइराखे भनी हराएर दुवै दम्पति नित्य गङ्गा स्नान गरेर हरिहरको पूजा गरी सुवर्ण आदि नाना द्रव्य दान गरेर आउँथे। त्यही क्रमले दान गर्दा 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 अमरावती थर्क्यो र देवराज डराई समस्त देवता साथमा लिई कैलाशमा श्री महादेव कहाँ गएर बिन्ती गरे, हे ईश्वर, मर्त्यमण्डलको हिमालयको पर्वत श्रृङ्खलाको दक्षिणी भागमा एउटा ब्रह्मपुर भन्ने नगर छ। त्यहाँ शिव भट्ट नामका ब्राह्मण र सती नामकी तिनकी पतिव्रता ब्राह्मणी छिन्। ती दुवै स्त्री पुरुषले हजुरका पुत्र सिद्धिविनायकको सेवा गरेर सिद्धिविनायक खुसी भई असङ्ख्य सम्पत्ति दिए। ती शिव भट्टले सम्पत्ति पाएपछि नित्य गङ्गा स्नान गरेर हरिहरको पूजा गरी सुवर्ण आदि नाना द्रव्य दान गर्नाले अमरावती थर्कियो। हे शम्भो, म अरू पनि बिन्ती गर्दछु, ती शिव भट्टले सम्पत्ति पाएपछि सन्तान भएनन् भनी फेरि सिद्धिविनायकको सेवा गरे। तब सिद्धि गणेशजी खुसी भएर सकल लक्षणले युक्त भएकी परम सुन्दरी एउटी कन्या पनि वरदान दिए, हे प्रभु, हामीहरूको रक्षा गरी बक्सियोस्, हजुरको रक्षा नगरी अमरावतीबाट हामीले च्युत हुनुपर्नेछ। यति इन्द्रको प्रार्थना सुनि महादेव आज्ञा गर्नुहुन्छ, हे देवेन्द्र, न डराऊ, म रक्षा गर्नेछु, अब सबै अमरावती जाओ। शिवजीको त्यस्तो आज्ञा सुनि उहाँलाई दण्डवत प्रणाम गरी सुरराज इन्द्र अमरावती फर्के। त्यसपछि महादेवले भिक्षुक रूप धारण गरी देवताको रक्षाका निमित्त जटाको मुकुट बनाई बायाँ हातमा त्रिशूल र दाहिने हातमा डम्बरू लिई भस्म लेपन गरी शिव भट्ट ब्राह्मणको घर पुगी भिक्षा माग्नुभयो। गोमा आफ्ना पिताको पूजाका लागि अक्षता केलाइरहेकी थिइन्। निकै बेर पछि, हे भिक्षुक, मेरा माता पिता गङ्गा स्नान गर्न गएका छन्, म अक्षता केलाउँदैछु, एकैछिन पर्ख, भिक्षा दिने अरू कोही छैनन्। यति भनेर पर्खाइराखिन्। अनि अक्षता केलाइसकेर भिक्षा लिई भिक्षुक रूप श्री महादेव छेउ आई। हे भिक्षुक, मेरा माता पिता घरमा छैनन्, म अक्षता केलाउँदै थिएँ, त्यसै कारण विलम्ब भयो, दुःख नमान, भिक्षा ल्याऊ भनिन्। गोमाको यति कुरा सुनि भिक्षुक रूप महादेव भन्नुहुन्छ, हे ब्राह्मणी, यतिका बेर पर्खाइ बल्ल अब भिक्षा दिन आइस, म त्यो भिक्षा लिन दिने भए तेरा बाबाको पूजा गर्न केलाइराखेको अक्षता दे। यति भिक्षुक रूप महादेवको वचन सुनि गोमाले लिने भए भिक्षा ल्याऊ, नलिने भए अक्षता त म दिनै सक्दिनन् भनिन्। गोमाको यस्तो वचन सुनेर रिसाएका महादेवले, हे पापिनी ब्राह्मणी, तैँले अहङ्कार गरेर मलाई भिक्षा दिनस्, अत तँलाई श्राप दिन्छु, त 7 वर्षकी हुँदा 70 वर्षको बुढोसित तेरो विवाह होस्। फेरि तेरा माता पिताले महाकष्ट सही सिद्धिविनायकको सेवा गरेर पाएको सबै सम्पत्ति पनि नाश होइजाओस्। फेरि तँलाई पनि अनेक थरीका दुःख आइपरुन्, फेरि तेरा माता पिता पनि चाँडै नै मरिजाउन्। यति 4 थोक तँलाई श्राप दिए। यति भने त्यो भिक्षा पनि नलिई त्यहाँबाट अन्तर्धान भई कैलाशमा पुग्दा भए।
इति श्री स्कंद पुराणे केदारखंडे माघ महात्म्ये कुमार गत्स्य संवादे श्री स्वस्तानी परमेश्वरे व्रत कथायां गोमोत्पत्ति नाम विंशो अध्याय। श्री स्वस्तानी परमेश्वरे नमः। सम्पूर्ण श्रद्धालु भक्त सज्जन, कथा श्रवण गरिसकेपछि अन्तिममा पुष्पाञ्जलीको लागि हातमा चन्दन अक्षता फूल लिएर सरिक हौं। उपनयतु मंगलव सकल जगन मंगलालय श्रीमान दिनकर किरण नियोजित नव नलिन दलन वेक्षण कृष्ण काले वर्षतु पर्जन्य पृथ्वी सस्य शालिनी देशोऽयं क्षोभरहितो ब्राह्मण सन्तु निर्भया अपुत्र पुत्रिण सन्तु पौत्रिण निर्धना सदना सन्तु जीवन्तु शरदां शतम् तत्रैव गंगा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यथा च्युत कथा प्रसंग या कुन्देन्दु तुषारहार धवला या शुभ्र वस्ता बिर्ता या वीणा वरदण्ड मंडित कर या श्वेत पद्मासना या ब्रह्माच्युत शंकर परिवृत्ति देवै सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेष झड्यपहा कायेन वाचा मनसिन्द्रियद्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यत् सकलं परस्मै नारायणेति समर्पये तत्। श्री स्वस्तानी परमेश्वरे नमः।